काठमाडौँको कलेजमा कक्षा 12 अध्ययनरत 19 वर्षीय स्नेहा कुमारीलाई आफ्नै आमा बुवाले चरम यातना दिएर गरे हत्या। शिक्षा, मनोरञ्जन, समाज, खेलकुद एउटै युट्युब च्यानलमा, यो हो लाल इन्टरटेनमेन्ट। घटना हो जनकपुरको। चरम यातना दिएर छोरीको हत्या गरेको आशंकामा धनुषा प्रहरीले जनकपुरका एक व्यक्तिलाई पक्राउ गरेको छ। आफ्नै 19 वर्षीय छोरीको हत्या गरी भारत लगेर अन्त्येष्टि गरेको आशंकामा प्रहरीले धनुषा शहीद नगर 7 40 वर्षीय दिलीप कुमार यादवलाई शनिबार पक्राउ गरेको हो। आमा भने फरार छिन्। काठमाडौँको नासा कलेजमा कक्षा 12 अध्ययनरत 19 वर्षीय स्नेहा कुमारी यादवलाई उनकै बाबुले चरम यातना दिएर मारेको आशंका प्रहरीले गरेको हो। छोरीलाई सम्झाउने क्रममा फागुन 8 गते ठुल्ठुलो स्वरमा उनीहरूबीच झगडा भयो। घटनाको अनुसन्धान गरिरहेका धनुषा प्रहरीका एक अधिकृतले भने, त्यही साँझ नै आमा बुवाको चरम यातनाले स्नेहाको मृत्यु भएको आशंका छ। पक्राउ परेपछि स्नेहका बाबु दिलीपले छोरी बिरामी रहेको र उपचारका लागि भारत लैजाने क्रममा बाटोमै मृत्यु भएपछि उतै दाह संस्कार गरिएको बताइएको छ। प्रहरीले भने स्नेहाको हत्या गरिएको दावी गर्दै अनुसन्धानलाई त्यतै मोडेको छ। अनुसन्धान टिम जनकपुर 2 वकिलटोल स्थित डेरामा पुग्दा रगतका छिटा देखिएको प्रहरीले जनाएको छ। प्रहरीले त्यसलाई संकलन गरेर ल्याएको छ। हामीले घरमा भेटिएको र देखेका सबै प्रमाण संकलन गरे अनुसन्धानमा खटिएका एक प्रहरीले भने, स्नेहको मृत्युपछि घरका सबै सबूत प्रमाण मेटाउने कोसिस भएको देखिन्छ। कसरी भयो त घटना? कलेजले स्नेहको विषयमा गुनासो गरेपछि दिलीप आफै काठमाडौँ पुगेर फागुन 2 जनकपुर ल्याएका थिए। त्यसपछि स्नेह र बाबु बीच दिनहु झगडा भइरहन्थ्यो। ठुलो आवाज आउने गरी बाबु छोरीको झगडा स्थानीय बासिन्दा पनि आतंकित बनेका थिए। फागुन 8 गते साँझ पनि ठुलो स्वरमा झगडा भएको सुनिएको थियो। तर अर्को दिनदेखि त्यो घर सुनसान भएपछि स्थानीय बासिन्दा पनि सशंकित भए। अनुसन्धानमा खटिएका प्रहरीका अनुसार साँझकै झगडाको क्रममा स्नेहको मृत्यु भएपछि दिलीप दम्पति प्रमाण नष्ट गर्ने र सबलाई तह लगाउने योजना बुन्न थाले। भोलिपल्ट 9 गते साँझ बाबु दिलीप भाडाको गाडी लिएर डेरा पुगे। अजितलाई झै काँधमा स्नेहालाई बोकेर गाडीमा हालेर भारततर्फ लागे। छिमेकीहरूले चासो राख्दा स्नेह बिरामी भएकाले उपचारका लागि दरभङ्गा लैजान लागेको बताए। धनुषा प्रहरीले भने स्नेहको मृत्यु जनकपुरमै भइसकेको र बाबु दिलीपले प्रमाण नष्ट गर्न र घटना लुकाउन मृत शरीरलाई भारतमा लगेर जलाइदिएको दावी गरेको छ। छोरीलाई उपचारको बहानामा भारत लगेका दिलीप उतैबाट फरार भए। आमा सीता देवी पनि जनकपुरको डेरामा ताल्चा लगाएर फरार भइन्। छोरीको शव जलाएको 4 दिनपछि दिलीपले भारतबाट आफ्नो घर शहीद नगर 7 धवौलीमा फोन गरेर छोरीको मृत्यु भएको खबर गरेका थिए। छोरी मृत्यु भए पनि उनको घरमा जुठो पार्ने बाहेक अन्य संस्कार गरिएन। सधैँ झगडा हुने घर सुनसान रहेको र आमा बाबु समेत सम्पर्कविहीन भएपछि स्थानीयले घटनाबारे प्रहरीलाई जानकारी गराएका थिए। स्थानीयले खबर गरेपछि स्नेहका बाबु दिलीपलाई खोज्न थाल्यो। धनुषा प्रहरीका डिएसपी प्रवीण धितालले कान्तिपुरसँग भने, बुवा आमा दुवै फरार रहेको बुझिएपछि घटना शंकास्पद रहेको देखियो। धितालका अनुसार बिरामी छोरीलाई उपचारका लागि भारत लैजाँदा बाटोमै मृत्यु भएको दिलीपले बताए पनि त्यसपछि सबै कानुनी प्रक्रिया छलेका छन्। पोस्टमार्टमका लागि अस्पताल लगिएको छैन। तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ? तपाईँहरू आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। र यस्तै अरू अरू भिडियो हेर्न चाहनुहुन्छ भने तपाईँहरू हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोला।